सम्माननीय सभा महोदय, यो प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि हामी सबैले आफ्ना खुशीहरू साट्यौं। पार्टीहरू आफ्नो गठन पुनर्गठन व्यवस्थापन पार्टीहरू आफैले गर्छन्। सभा महोदय, अदालतले हामीले कानून सम्मत गरेको नगरेको हेर्छ उसले। 23 गते फेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्र आफ्नो पार्टी तिमीहरू एकीकरण गर्ने हो भने 15 दिनपछि अरूको नाममा भयो, त्यस कारणले त्यो नाम मिलाएर एकीकरण गर्ने आऊ भन्यो, हामी आउन सकेनौँ। सभा महोदय, 23 गतेदेखि यता हामी नेकपा एमाले यहाँ छौँ, माओवादी केन्द्र नजिकै छ, र अहिले हामी यसरी संसदभित्र सत्ता पक्ष यसरी सरकारको यो बसाइमा हामी छौँ। तर सम्मान्य सभा महोदय, बडा गम्भीर विषय के छ भने, हामी जब समितिमा जान्छौँ सम्मान्य सभा महोदय, हामी नेकपा हुन बाध्य छौँ। यस्तो परिस्थिति निर्माण हुनु स्वयं संसदको क्रियाशीलतामा गम्भीर प्रभाव पर्ने कुरा हो। सभामुख महोदय, र संविधान विपरीत छ, यो कानुन विपरीत छ, यो दल सम्बन्धी व्यवस्था समेत विपरीत छ, यो प्रचलित कानुन विपरीत छ, संविधान विपरीत छ, र प्रतिनिधि सभा नियमावली विपरीत छ। किनभने अब संसदले नेकपा जान्दैन। सम्मान्य सभा महोदय, आजसम्म हामीलाई बारम्बार सम्मान्य सभा महोदय, हामीले स्वयं सत्ता पक्षले सम्मान्य सभा महोदयसँग हामीले बारम्बार आग्रह पनि गऱ्यौँ, अनुरोध पनि गऱ्यौँ, र हामी आज बैठक पनि भयो त्यस विषयमा, त्यसलाई त धन्यवादै दिन्छौँ हामी। तर सम्मान्य सभा महोदय, हामी यहाँ नेकपा एमाले हुने संविधान विपरीत रूपले संसदका मिनी संसदहरूमा समितिहरूमा हामी नेकपा हुन सक्दैनौँ। सभा महोदय, यो कानुन विपरीत छ, संविधान विपरीत छ, नेपालको प्रचलित नियम नियमावली विपरीत छ। त्यसैले असंवैधानिक काम गर्न उक्साउनु पनि हुँदैन, असंवैधानिक काम गर्नु पनि हुँदैन। त्यस कारण हामी संवैधानिक काम गरेर संवैधानिक हुन चाहन्छौँ भनिरहँदा पनि हामीले यो मौका पाएनौँ सम्मान्य सभा महोदय, र यसकारण हाम्रो विनम्र आग्रह छ, हामी संविधान सम्मत हुन चाहन्छौँ। संसदका समितिहरूमा हाम्रो प्रचलन अनुसार, यो संसदीय व्यवस्था अनुसार, 15 सालदेखिका अनेक हाम्रा अनुभव अनुसार हामीले यहाँ समितिको प्रतिनिधित्व दलको स्ट्रेन्थ अथवा दलको शक्तिको आधारमा, दल कति सङ्ख्यामा छ त्यसका आधारमा हामीले त्यसरी अनुपातमा समितिमा प्रतिनिधित्व गर्दै आएका छौँ। तर आज नेकपा बन्यो बिचमा, सामान्य सभा महोदय, नेकपा हुँदा सामान्य सभा महोदयको पनि निर्वाचन भयो, अहिले हामी नेकपा एमाले नेकपा माओवादी केन्द्र भइसक्यौँ, अरू दलको सम्बन्धमा त्यस्तो समस्या नहोला। तर नेकपा एमाले आफ्ना संसदीय समितिहरूमा नेकपा एमाले भएर प्रतिनिधित्व गर्न चाहन्छ सम्मान्य सभा महोदय, तर आज हामीले पाइरहेका छैनौँ, बारम्बार हामीले भनिरहेका छौँ, हामी नेकपा बाध्यतापूर्वक कानुन विपरीत भएर बन्न चाहँदैनौँ। कानुन सम्मत हुँदा, नियम सम्मत हुँदा हामी नेकपा थियौँ सम्मान्य सभा महोदय, तर आज अनेकौँ कुरा भनिएको छ, हामी सहमतिका साथ जान चाहन्छौँ, तर सहमति भनेको सत्ता पक्षलाई बाध्य पारेर नेकपा हुनै पर्छ भनेर सहमति हुन सक्दैन। सभा महोदय, नेकपा एमाले यो संसदको सबभन्दा स्ट्रङ पार्टी हो, लार्जेस्ट पार्टी हो, र यसलाई साथ समर्थन विश्वासको मत दिएर यो अहिले बहुमतको सरकार छ सम्मान्य सभा महोदय, यसको प्रतिनिधित्व संसदका समितिहरूमा त्यस अनुरूप तदनुरूप हुनु जरुरी छ सम्मान्य सभा महोदय। तर आज यो संसद पुनर्स्थापना भएदेखि यता र 23 गतेको जुन निर्णयपछि यता आजसम्म हामी संसदमा यो प्रतिनिधि सभामा छौँ सामान्य सभा महोदय, तर प्रतिनिधि सभामा भएर मात्रै हुँदैन, किनभने समितिका प्रतिवेदनहरू आउँछन्। आज प्रतिवेदन कहिले आउने भनेर कार्यसूचीमा आउँछ, एकाएक कार्यसूचीबाट हटेको पनि हामीले सुनेका छौँ। यो हामीले यसरी समितिका काम कारवाहीहरूलाई पनि संविधान सम्मत, नियमावली सम्मत, कानुन सम्मत हुन जरुरी छ सम्मान्य सभा महोदय। आज अवैधानिक रूपमा हामी नेकपा हुन चाहँदैनौँ, त्यस कारण विनम्र आग्रह छ, आजकै बैठकबाट हामीलाई विभिन्न समितिमा हाम्रो
दल को तर्फबाट प्रमुख सचेतक ने जस को नाम जहाँ जहाँ दिनुभएको छ यो संसद में यह प्रतिनिधि सभा में सुनाइयोस् तदनुप सब अनुरूप निर्णय गरियोस् अरु पार्टी का हक में उहाँहरुले नै दिनुहुन्छ तदनुप हुनु पर्दछ र हाम्रो जबसम्म यस प्रकारको प्रतिनिधित्व तदनुप हुँदैन तबसम्म समिति का काम कारबाहीहरुमा संसद का काम कारबाहीहरुमा हामीलाई ठूलो असजिलो असंवैधानिक काम गर्न उक्साउने काम कसैबाट पनि नहोस् हामी संवैधानिक रूपमा कानून सम्मत रूपमा विधान सम्मत रूपमा नियमावली सम्मत रूपमा काम गर्न चाहन्छौं त्यस खालको व्यवस्था गर्न र अरु अनेकौं समितिका संयुक्त समितिका कुरा आफ्नै विधि विधान छन् र हाम्रो पार्टीको तर्फबाट हामीले दिएका नामका आधारमा प्रतिनिधित्व हुने व्यवस्था शीघ्र गरियोस् अन्यथा नेकपा एमाले यो गैर संसदीय गैर कानूनी गैर संवैधानिक कामको साक्षी किनारा फड्के किनाराको साक्षी बन्न नसक्ने कुरा विनम्रतापूर्वक यो हाउसमा म राख्न चाहन्छु पार्टीको तर्फबाट।